नमस्कार, म नारायण सापकोटा म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। एलिमेन्ट्री प्रोपर्टिज अफ ग्रुप थ्योरीका केही प्रोपर्टिजहरू गरौँ। लगभग यो भिडियोमा अब 12वटा क्वेसन गरिनेछ। यी 12वटा क्वेसनहरू मध्ये थ्योरम प्लस एक्सरसाइजका क्वेसनहरू हुनेछन्। यी 12वटा क्वेसनबाट एक्जाममा एउटा न एउटा क्वेसन्स अवश्य पनि आउने गर्छ, स्योर क्वेसन हो। यति 12वटा क्वेसन्स सम्झिन सक्यो, गर्न सक्यो र बुझ्न सक्यो भने पक्कै पनि 4 मार्क्स कन्फर्म हुनेछ यो भिडियोबाट। त्यही ग्रुप थ्योरीका प्रोपर्टिजहरूलाई नै यहाँ थ्योरमको रूपमा दिएको छ र थ्योरमहरू पनि अति नै इजी छन्, धेरै एनालाइसिस गर्नुपर्ने छैनन्, 2-4 स्टेपमै प्रुभ हुने खालका छन्। त्यही भएर अब सुरु गरौँ। इन अ ग्रुप देयर इज वन एन्ड ओन्ली वन आइडेन्टिटी एलिमेन्ट। मैले अगाडि नै ग्रुपमै भनिरहेको थिएँ, ग्रुपमा जहिले पनि एउटा मात्र आइडेन्टिटी एलिमेन्ट हुन्छ रे भनेको आइडेन्टिटी एलिमेन्ट युनिक हुन्छ। आइडेन्टिटी एलिमेन्ट युनिक हुन्छ भनेर हामीले अगाडि गरेका थियौँ र क्वेसनहरूको सोलुसन गर्ने बेलामा पनि हामीले एउटा मात्र युनिक आइडेन्टिटी एलिमेन्ट निकालेका छौँ। अब थ्योरमको रूपमा यसलाई प्रुभ गर्न लगाउँ। प्रुफ लेट ई बी एन आइडेन्टिटी एलिमेन्ट इन अ ग्रुप जी एस्टिकमा ई चाहिँ हामीले सधैँ आइडेन्टिटी एलिमेन्ट मानेछौँ। त्यो आइडेन्टिटी एलिमेन्ट हो भनेर मैले मानिदिएँ अहिले पनि है, अरू केही पनि गरेको छैन, यो मानेको सपोजिसन मात्र हो। ई पोसिबल, सपोज यदि सम्भव छ भने अर्को पनि आइडेन्टिटी एलिमेन्ट छ बी भन्ने, कहाँ त त्यही जिएस्टिकमा छ भनेर मानौँ। यो ई त हुँदै हो, त्यसमा अर्को पनि बी छ भनेर माने। यदि बी छ भने अब दुईवटा छन् भनेर भनियो। यदि ई र बीलाई इक्वल टु देखाउन सकियो भने त हाम्रो कन्ट्राडिक्सन भइहाल्छ नि त। अब त्यही देखाउने प्रयास गर्दैछौँ। ई र बी इक्वल टु देखाइयो भने त आखिरमा ई भनेको पनि बी भनेको पनि एउटै कुरा रहेछ भनेपछि त एउटा मात्र हुँदो रहेछ त आइडेन्टिटी एलिमेन्ट भनेर भन्न सकिने भयो र युनिक हुन्छ भनेर भन्न सक्ने भयो। देन अब मैले सुरुमा ईलाई आइडेन्टिटी एलिमेन्ट मान्छु है। ईलाई आइडेन्टिटी एलिमेन्ट मानिसकेपछि यसले जसलाई मल्टिप्लाई गरे पनि त्यही नम्बर आउने हो। जस्तो कि ई एस्टिक बी इक्वल टु ई आइडेन्टिटी एलिमेन्ट भइसकेपछि बीजे आउँछ। त्यस्तै बी एस्टिक ई गर्दा पनि ई आइडेन्टिटी एलिमेन्ट भएपछि त बीजे आउँछ। कन्सिडरिङ एज ई एज अ आइडेन्टिटी एलिमेन्ट भनेर मानिसकेँ। अब फेरि अब के गर्छु, पहिला त ईलाई मानेको थियो, सेकेन्डमा मैले बीलाई आइडेन्टिटी एलिमेन्ट मान्छु। ई कन्सिडरिङ बी एज अ आइडेन्टिटी एलिमेन्ट। बीलाई आइडेन्टिटी एलिमेन्ट मैले कन्सिडर गरेँ भने त ई त आइडेन्टिटी एलिमेन्ट होइन नि त। बी एस्टिक ई भनेको नि ई नै आउँछ र बी चाहिँ आइडेन्टिटी एलिमेन्ट हो भने यो चाहिँ आइडेन्टिटी एलिमेन्ट होइन भनेर मान्दा छु। त्यही भएर बी एस्टिक ई इक्वल टु ई नै आउनु पर्यो। अब हेरौँ, ई एस्टिक बी, यता पनि ई एस्टिक बी छ। ई एस्टिक बी हुँदा रिजल्ट बी आएको छ, यहाँ ई एस्टिक बी हुँदा रिजल्ट ई आएको छ। त्यस्तै यहाँ बी एस्टिक ई छ, यहाँ पनि बी एस्टिक ई छ, रिजल्ट यहाँ ई आएको छ, यहाँ बी आएको छ। भनेपछि यो इक्वल टु के भन्नुभयो त, यो र यो त सेम थियो भनेपछि यो र यो पनि सेम हुने भयो। फ्रम विच यो दुईवटा इक्वेसनबाट हामी के भन्न सक्छौँ, वी हेभ बी इक्वल टु ई। हामीले बी र ई फरक हुन्, एउटा आइडेन्टिटी एलिमेन्ट हो अर्को पनि छ भनेर मानेका थियौँ, तर यहाँ इक्वल टु देखाइदियो भनेपछि के भयो त, आइडेन्टिटी एलिमेन्ट युनिक भयो। द्याट इज देयर इज वन एन्ड ओन्ली वन आइडेन्टिटी एलिमेन्ट इन ग्रुप जिएस्टिक। द्याट इज आइडेन्टिटी एलिमेन्ट इज युनिक भनेर भन्न सक्ने भयो। सर्ट क्वेसन 2 मार्क्समा आउने सम्भावना रहेको क्वेसन हो। थ्योरम 2 यो पनि हामीले थ्योरमका विभिन्न क्वेसनहरू गर्दाखेरि, ग्रुप थ्योरीका विभिन्न क्वेसनहरू गर्दाखेरि गरिसकेका छौँ। त्यही कुरालाई अब प्रुभ गर्छौँ। हामी न्युमेरिकल्ली गरेका थियौँ भने अब थ्योरिटिकल्ली प्रुभ गर्छौँ। यहाँ एभ्री एलिमेन्ट इन ए ग्रुप जी एस्टिक ह्याज अ युनिक इन्भर्स। प्रत्येक एलिमेन्टको युनिक इन्भर्स हुन्छ भनेर भनिरहेको छ। ग्रुपमा आइडेन्टिटी एलिमेन्टमा एउटा मात्र हुन्छ, युनिक हुन्छ भने जस्तै इन्भर्स एलिमेन्ट चाहिँ प्रत्येक एलिमेन्टको फरक हुन्छ तर युनिक हुन्छ भन्न खोजेको हो। लेट बी बी एन इन्भर्स अफ ए को इन्भर्स चाहिँ बी हो इन अ ग्रुप जी एस्टिक। देन बी चाहिँ इन्भर्स हो भने ए एस्टिक बी इक्वल टु ई इक्वल टु बी एस्टिक ई हुन्छ। यो त हामीले पढ्दै आएको प्रोपर्टी नै हो। अब के मानौ त, त्यहाँ अर्को पनि इन्भर्स इमेज छ बी को भनेर मानौँ, ए को भनेर मानौँ। ई पोसिबल, सपोज सी बी एनदर इन्भर्स अफ ए इन अ ग्रुप जिएस्टिक। यहाँ त बी त थियो ए को, अर्को सी पनि हो ए को भनेर माने। यदि बी र सी, बी चाहिँ एकै हो, यहाँ सी को पनि ए नै हो भनेर मैले माने भनेपछि फरक भयो बी र सी। अहिले यहाँ हेर्दा यदि बी र सी इक्वल टु देखाउन सकियो भने ए को इन्भर्स चाहिँ युनिक हुँदो रहेछ, एउटा मात्र हुँदो रहेछ भनेर हामीले भन्न सक्ने भयौँ। त्यही भएर अब मैले के गर्दैछु त भन्दाखेरि यहाँ सी माने अर्को इन्भर्स हुन्छ भनेर मानिसकेपछि ए एस्टिक सी इक्वल टु पनि ई भयो, सी एस्टिक ए
ए इक्वल टु पनि ई नै भयो, किनकि सी चाहिँ ए को इन्भर्स हो भनेर मानिरहेको छु। अब हामीसँग एउटा कुरा यहाँ भयो, दुईवटा कुरा यहाँ थियो, किनकि बी र सी इन्भर्स अफ ए भनेर मानिरहेको छु। अब मैले काम के गर्दैछु, बी र सी इक्वल टु देखाउन सक्यो भने हाम्रो रिजल्ट होल्ड हुन्छ भनेर भन्छु। त्यसको लागि मैले यो रिजल्ट लिन्छु। मैले यो अब यहाँसम्म त सक्यो, यहाँबाट अर्को नयाँ कुरा लिएँ। सी भनेकोलाई सी एस्टिक ई गर्न सकिन्छ, किनकि ई भनेको आइडेन्टिटी इलिमेन्ट हो, सीलाई ईले अपरेसन गर्दा सी नै दिन्छ। ई भनेको मैले माथिबाट हेरी यहाँबाट लिन्छु, ए एस्टिक बी त लिन पाइयो, ए एस्टिक बी गरिदिएँ है, यो रिलेसन लिएँ मलाई, किनकि सी इक्वल टु बी प्रुभ गर्नुपर्ने छ, त्यो भएर मैले ए एस्टिक बी लिएँ। अब यसलाई मैले एसोसिएटिभ लगाइदिन्छु, सी एस्टिक ए गरिदिएँ, ए को बी को बी गरेँ। अब मलाई बी चाहिएको छ है, सी इक्वल टु बी गर्नुपर्ने हो, बीलाई छुट्याइदिएँ। अब सी एस्टिक ए भनेको के छ यो सेकेन्डबाट हेर्छु, सी एस्टिक ए मलाई बी मात्र चाहिएको, यसको ठाउँमा ई रिप्लेस गर्न पाइयो भने त बी हुन्छ, त्यही भएर यहाँ बी कहाँ ई कहाँ छ त हेर्छु, सी एस्टिक ए भनेको ई रहेछ, त्यही भएर ई गरेँ। ई एस्टिक बी अपरेसन गर्दा ई त आइडेन्टिटी इलिमेन्ट हो भनेपछि सी इक्वल टु बी भइहाल्यो। सो हामीले बी र सी फरक फरक हुन्, ए को इन्भर्स बी पनि हो, ए को इन्भर्स सी पनि हो भनेर मान्दै गर्दा पनि हामीले यहाँ सोल्युसन गर्दै जाँदाखेरि सी र बी इक्वल टु आयो भनेपछि त युनिक आयो नि त, एउटै हुँदो रहेछ, सी भने पनि बी भने पनि एउटै हुँदो रहेछ। सो दिस सो द्याट एभ्री इलिमेन्ट इन ग्रुप जी हाज युनिक इन्भर्स भनेर यो पनि प्रुभ भयो। अति नै इजी क्वेसन है 2 मार्क्सको लागि। अब 4 मार्क्सतिर यतातर्फ जाउँ। थ्योरम 3 मा क्यान्सिलेसन ल पनि भनेर भन्छ यसलाई, लेफ्ट क्यान्सिलेसन र राइट क्यान्सिलेसन गरी दुईवटा ल छ यहाँ है। यो 70 साल 72 साल र 71 सालमा ती 3 चोटि आएको क्वेसन हो र अति नै इजी छ, त्यस्तो गाह्रो छैन। If A, B, C are 3 element of group G एस्टिक and A एस्टिक B इक्वल टु A एस्टिक C छ भने यो A र A काटेर B इक्वल टु C हुन्छ भनेर भनिरहेको छ, यो प्रुभ गर्नुपर्ने छ। त्यस्तै अर्को प्रुभ गर्न सक्नुपर्ने छ, B एस्टिक A इक्वल टु C एस्टिक A छ भने B इक्वल टु C हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। यसमा पनि A कट भयो र B इक्वल टु C हुन्छ भनेर देखाउनु पर्ने छ। यसलाई भन्छौँ A कट भएको राइटतिर छ, राइट क्यान्सिलेसन ल। यसमा A यतापट्टि लेफ्टमा छ, लेफ्ट कट हुने भएकोले लेफ्ट क्यान्सिलेसन ल पनि भनेर भन्ने गर्छ। यो पनि इजी छ। अब मैले यो प्रुभ गर्दैछु। पहिला ए एस्टिक बी इक्वल टु ए एस्टिक सी मैले यहाँ दिएको कुरालाई लिएँ है। योबाट हामीले के प्रुभ गर्नुपर्ने हो, बी र सी प्रुभ गर्नुपर्ने हो। बी र सी प्रुभ गर्नुपर्ने भएको कारणले गर्दा ए हटाउनु पर्ने छ। ए हटाउनको लागि कसरी हटाउन सकिएला त भन्दाखेरि यसैको इन्भर्स लियो भने त आइडेन्टिटी इलिमेन्ट ई आउँछ। आइडेन्टिटी इलिमेन्ट ई आयो भने त ई इन्टु ई एस्टिक बी भनेको त बी चाहिँ गर्न सकिन्छ, हो त्यही तरिका हामी युज गर्छौँ। मैले यसको लागि सुरुमै मानिरहेको छु, लेट ए इन्भर्स बी इन्भर्स अफ इलिमेन्ट अफ ए इन अ ग्रुप जी एस्टिक भनेर माने। मैले यो दिएको कन्डिसन हेर यहाँबाट जस्ताको तस्तै सारेँ। हामीलाई बी इक्वल टु सी प्रुभ गर्नुपर्ने भएको कारणले ए र ए हटाउनु पर्ने छ, त्यही भएर ए को इन्भर्स ए इन्भर्स लिएँ मैले राइटतिर, यतापट्टि नै लेफ्टतिर, यतापट्टि नै लेफ्टतिर ए इन्भर्स लिइदिएँ। यो र यो त आखिरमा काटिन्छ, दुईतिर त लिन पाइयो। अब के भयो त हेरौँ। मैले अब लिइसकेपछि एसोसिएटिभ ल लगाइदिएँ, यो र यो लगाइदिएँ। ए इन्भर्स एस्टिक ए भनेको त के हो त, इन्भर्स ए मा इन्भर्स छन् भने यसको ठाउँमा आइडेन्टिटी इलिमेन्ट ई लेख्न पाइयो, यसको ठाउँमा पनि आइडेन्टिटी इलिमेन्ट ई लेख्न पाइयो। आइडेन्टिटी इलिमेन्टले मल्टिप्लाई गर्दा बीलाई मल्टिप्लाई गर्दा बी नै हुन्छ र आइडेन्टिटी इलिमेन्टले सीलाई मल्टिप्लाई गर्दा सी नै हुन्छ। प्रुभ गर्नुपर्ने बी इक्वल टु सी थियो, ठ्याक्कै भयो है त। यसलाई के भन्छ त, हामी लेफ्ट क्यान्सिलेसन ल भनेर भन्छौँ। अल्सो हामीलाई दिएको छ बी एस्टिक ए इक्वल टु सी एस्टिक ए, सिमिलरली भनेर भने पनि हुन्छ, नभए एकचोटि गर्दै जाउँ। बी एस्टिक ए इक्वल टु सी एस्टिक ए दिएको छ, प्रुभ गर्नुपर्ने छ बी इक्वल टु सी प्रुभ गर्नुपर्ने, बी र सी प्रुभ गर्नुपर्ने छ। ए र ए काट्न सकियो भने बी इक्वल टु सी हुन्छ, त्यही भएर यसको साथमा ए इन्भर्स मैले लगाइदिन्छु। बी एस्टिक ए छँदैछ, यसको साथमा मैले ए इन्भर्स लगाइदिएँ। यो सेम टु सेम छँदैछ, यसको साथमा ए इन्भर्स यता र यता लगाइदिएँ। अब मैले यो र यसको एसोसिएटिभ ल लगाएँ, यता पनि एसोसिएटिभ ल लगाएँ। ए एस्टिक ए इन्भर्स भनेको त ई हुन्छ, किनकि एक आपसमा इन्भर्सहरू मल्टिप्लाई गर्दा ई आउँछ, यतापट्टि पनि ई आउने भयो। अब यो आइडेन्टिटी इलिमेन्टले बीलाई मल्टिप्लाई गर्दा बी नै आउँछ, आइडेन्टिटी इलिमेन्टलाई सीलाई मल्टिप्लाई गर्दा सी नै आउँछ। हामीलाई प्रुभ गर्नुपर्ने बी इक्वल टु सी हो, प्रुभ भयो। यसलाई हामी भन्छौँ राइट क्यान्सिलेसन ल पनि भनेर भन्छौँ। अति नै इजी भयो यो पनि क्वेसन। अब थ्योरम 4 हेरौँ। 4 पनि एकदमै इजी क्वेसन, 72, 76, 74, 69 सालमा धेरै म्याक्सिमम चोटि रिपिट भइसकेको क्वेसन्स।
इफ एबी बिलोङ्स टु जी एस्ट्रिक देन आईमा ए एस्ट्रिक बी इन्भर्स इक्वल टु बी इन्भर्स एस्ट्रिक ए इन्भर्स प्रुभ गर्नुपर्नेछ। ए एस्ट्रिक बी भइसकेपछि पछाडिबाट सुरु गर्ने बी इन्भर्स एस्ट्रिक ए इन्भर्स गर्नुपर्दो रहेछ। तर यो ग्रुपमा मात्र हो, एबिलियन ग्रुपमा चाहिँ अगाडिबाटै सुरु गर्न पाइन्छ, ए इन्भर्स एस्ट्रिक बी इन्भर्स नै हुन्छ। त्यो पनि मैले यसमा प्रुभ गर्नेछु किनकि इक्जाममा एबिलियन ग्रुप हुँदाखेरि यस्तो हुन्छ भनेर प्रुभ गर्न पनि आएको छ, त्यसलाई पनि मैले नोटको रूपमा प्रुभ गरेको छु तल। अब ए इन्भर्सको पनि इन्भर्स गऱ्यो भने ए हुन्छ, 76 सालमा यो पनि आइसकेको छ। अब कसरी प्रुभ गर्ने त, प्रुभ गर्ने आइडिया हेरौँ। यसको इन्भर्स भनेको यो हो भनेपछि मैले यो र यो लिन्छु एलएचएसमा है, यसको इन्भर्स छोडेर लिइरहेको छु है, यसको इन्भर्स मैले हटाइदिएको छु, यतापट्टि जे छ त्यही लिइरहेको छु। किन यस्तो गरेँ त भन्दाखेरि मैले इन्भर्स हुनको लागि त ए र बी एक आपसमा इन्भर्स हुनको लागि यी दुईटाको अपरेसन गर्दा ई आउनु पर्ने हो। यदि ई आयो भने हामीले के लेख्छौँ, ए इन्भर्स इक्वल टु बी लेख्छौँ होइन। यही कुरालाई मैले प्रतिनिधित्व गर्दैछु। यहाँबाट के गर्छु, यो लिएँ, यी दुईटा को अपरेसन गर्दाखेरि ई ल्याउन सकियो भने, आइडेन्टिटी इलिमेन्ट ई ल्याउन सकियो भने यिनीहरूलाई एक आपसमा इन्भर्स भन्न सकिन्छ। भनेपछि यसको इन्भर्स यो हो भनेर भन्न सकिने भयो। त्यही भएर मैले यही लिइरहेको छु, यसको इन्भर्स मात्र हटाएर। मैले अब के गर्छु त भन्दाखेरि यसको ए एस्ट्रिक बी, यसलाई बी इन्भर्सलाई भित्र लगिदिन्छु, एसोसिएटिभ रुल लगाएको छु किनकि बी भनेको त ईमा परिणत हुन्छ, थोरै भए पनि छोटो बनिदिन्छ। त्यो भएर हामीले सम्पूर्ण कुरालाई ईमा लानुपर्ने छ यो दुईटा कोअपरेसन गर्दाखेरि। त्यही भएर यो र यो मल्टिप्लाई गर्यो भने ई हुन्छ, एसोसिएटिभ रुल लगाएँ। बी एस्ट्रिक बी इन्भर्स, यहाँ पनि एसोसिएटिभ लगाइरहेको छु, बी एस्ट्रिक बी इन्भर्स भनेको ई लेख्न पाइयो। अनि अरू त सेम टु सेम छ, यो बी एस्ट्रिक बी इन्भर्स भनेको त इन्भर्स इलिमेन्टको मल्टिप्लाई गर्दा ई आउँछ। अब ए एस्ट्रिक ई, यो भनेको ई भनेको आइडेन्टिटी इलिमेन्ट हो भने आइडेन्टिटी इलिमेन्टलाई एलाई मल्टिप्लाई गर्दा ए नै आउँछ, यो बाहिरको ए इन्भर्स छँदैछ। यो र यो एक आपसमा इन्भर्स छन् भने ए एस्ट्रिक ए इन्भर्स भनेको ई आउँछ। भनेपछि हामीलाई जे चाहिएको थियो यो दुईटा मल्टिप्लाई गर्दा ई चाहिएको थियो, ई नै आयो। सो अब यो यसको उल्टो गरौँ, यसको उल्टो गर्दाखेरि पनि बी इन्भर्स एस्ट्रिक ए एस्ट्रिक बी गर्दा पनि सिमिलरली माथिको जस्तै प्रोसेसमा ई आउँछ भनेर भन्न सकियो। सिमिलर प्रोसेस भएको कारणले गर्दा सिमिलरली भन्न पाइन्छ। सो यो इक्वल टु ई आयो र यो इक्वल टु पनि ई नै भयो भनेर भयो। त्यसो भनिसकेपछि ए एस्ट्रिक बी इक्वल टु ई भयो र बी एस्ट्रिक ए इक्वल टु पनि ई भयो। भनेपछि ए र बी एक आपसमा इन्भर्स रहेछन् भनेर भन्न सक्ने भयो। देयरफोर बी इक्वल टु ए इन्भर्स पनि भन्न सकिने भयो। त्यस्तै गरी दिस सोज द्याट, अब त्यही अनुसार हामीले भन्न सकिने भयो यिनीहरू एक आपसमा इन्भर्स छन्। दिस सो द्याट बी इन्भर्स ए इन्भर्स बी एस्ट्रिक बी इन्भर्स एस्ट्रिक ए इन्भर्स इज इन्भर्स अफ ए एस्ट्रिक बी भनेर भन्न सक्ने भयो। इन्भर्स भइसकेपछि यसलाई अझै हामीले राम्रो भाषामा सिम्बोलिकली लेख्ने हो भने ए एस्ट्रिक बी इन्भर्स इक्वल टु बी इन्भर्स ए इन्भर्स गर्न सकिने भयो। यो प्रुभ भयो। यदि ग्रुप चाहिँ एबिलियन ग्रुप थियो भने यस्तो हुँदैन। कस्तो हुन्छ त, ए एस्ट्रिक बी इन्भर्स भनेको ए इन्भर्स एस्ट्रिक बी इन्भर्स हुन्छ। यो पनि इक्जाममा आइसकेको छ टेल क्वेसनको रूपमा। यसलाई पनि प्रुभ गर्ने प्रयास गरौँ। मैले इक्वेसन यहाँसम्म त सेम हो, प्रुभ गर्ने तरिका यहाँसम्म त गर्नै पर्यो है, टेल क्वेसनको रूपमा हुन्छ, यहाँसम्म आइरहन्छ। र ए एस्ट्रिक यदि एबिलियन हो भने कम्युटेटिभ प्रोपर्टी सेटिस्फाई गर्छ। सो ए एस्ट्रिक बी इक्वल टु बी एस्ट्रिक ए हुन्छ। मैले यसबाट लिएँ, अब ए एस्ट्रिक बी इन्भर्स यो मात्र लिएँ है, यतापट्टिको लिएको छैन। ए एस्ट्रिक बीको ठाउँमा बी एस्ट्रिक एले रिप्लेस गर्न पाइयो, बी एस्ट्रिक ए को इन्भर्स चाहिँ छँदैछ। अब हामीले भर्खरै प्रुभ गरेका छौँ बी एस्ट्रिक ए इन्भर्स भनेको पछाडिबाट लिने, पछाडिबाट बी इन्भर्स अनि अगाडिको ए इन्भर्स। त्यस्तै यो पछाडिबाट ए इन्भर्स र अगाडिको बी इन्भर्स ठ्याक्कै भयो। एबिलियन ग्रुप हुँदाखेरि ए एस्ट्रिक बी इन्भर्स भनेको के रहेछ त, ए इन्भर्स एस्ट्रिक बी इन्भर्स अगाडिबाटै लिए हुँदो रहेछ। प्रुभ भयो। यो पनि 76 र 73 सालमा आइसकेको क्वेसन हो। एबिलियन हुँदाखेरि यस्तो हुन्छ है भनेर पनि आइसकेको छ।
यसरी गर्न सकिने भयो। अब सेकेन्ड नम्बर हेरौँ, ए इन्भर्सको पनि इन्भर्स ए हुन्छ भनेर भनिरहेको छ। अब यहाँ हामीले इन्भर्सकै कमाल गर्नुपर्नेछ, इन्भर्सबाटै काम गर्नुपर्नेछ। त्यही भएर यहाँ एबिसी कुनै पनि लिँदैन, मात्र ए र ए इन्भर्स लिन्छ। ए र ए इन्भर्स अथवा अपरेसन गर्दा ई आउँछ, यो सबैलाई थाहा भइसकेको कुरा हो। अब मैले के गर्छु भन्दाखेरि ए इन्भर्स हामीलाई चाहिएको छ, ए इन्भर्सको पनि इन्भर्स ए फाइन्ड आउट गर्नुपर्ने भएको कारणले गर्दाखेरि राइटतिर ए इन्भर्सको पनि इन्भर्स दुईतर्फै लिइदिन्छु है। दुईतर्फै लिइसकेपछि यतापट्टि चाहिँ यसको र यसको एसोसिएटिभ रुल लगाइदिन्छु भने यतापट्टि यो आइडेन्टिटी इलिमेन्टले मल्टिप्लाई गर्दा सेम टु सेम रहन्छ। यसको पनि इन्भर्स यो भएको कारणले गर्दा दुईटा आपसमा इन्भर्स भइसकेपछि यसको ठाउँमा ई लेख्न सकियो भने यो सेम टु सेम छ, किनकि ए इन्भर्स अफ इन्भर्स इज इन्भर्स अफ ए इन्भर्स छँदैछ। अब यो र यो आइडेन्टिटी इलिमेन्टसँग मल्टिप्लाई गर्दा ए नै आउने भयो, ए इक्वल टु यतापट्टिको जे छ त्यही नै छ भनेपछि यसलाई यतापट्टि ल्याउँदाखेरि ए नै भयो। प्रुभ गर्नुपर्ने जे कुरा थियो त्यही आयो, एकदमै अति नै इजी क्वेसन। थ्योरम 5 हेरौँ, एनइबीमा 70, 76, 75 ग्रेड इन्क्रिमेन्ट इक्जाममा र 75मा पनि आइसकेको, रेगुलर इक्जाममा आइसकेको धेरैचोटि रिपिट क्वेसन्स, एकदमै इम्पोर्टेन्ट क्वेसन्स है र अतिभन्दा अति सजिलो क्वेसन। इफ ए एन्ड बी आर द एलिमेन्ट अफ ग्रुप जी स्टिक देन ए स्टिक x equal to b and x stick a equal to b have unique solution in g stick। युनिक सोल्युसन हुन्छन् भनेर हामीले यसलाई प्रुभ गर्नुपर्ने छ। यसको फर्म्याट र यसको फर्म्याट एउटै छ, जस्ट ए स्टिक x इक्वल टु b र x स्टिक ए इक्वल टु b भनिरहेको छ भनेपछि एउटा प्रुभ गरिसकेपछि अर्कोलाई सहजै सिमिलरली भन्न सक्छौँ यस्तो क्वेसनमा। र हेरौँ अब, लेट ए बी एन एलिमेन्ट एन्ड ए इन्भर्स बी इन्भर्स अफ अ ग्रुप जी स्टिक। इन्भर्सको कुरा त लिइदिइहालौँ। गिभन ए स्टिक एक्स इक्वल टु बी हामीलाई दिएको कुरा मैले लेखेँ। अब इन्भर्सको कुरा लिइरहेको छु मैले, यक्सको मात्र सोल्युसन, यक्सको भ्यालु कति हुन्छ भनेर सोल्युसनको कुरा आइसकेपछि यक्सको भ्यालु कति हुन्छ भनेर फाइन्ड आउट गर्नुपर्ने छ। यक्सको भ्यालु कति हुन्छ भनेर फाइन्ड आउट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि यो एलाई हटाउनु पर्ने हुन्छ। यतापट्टि लेफ्ट ह्यान्ड साइडमा ए हटायो भने यक्स मात्र बाँकी रहन्छ र यतापट्टि भ्यालु आइहाल्छ। त्यही भएर हटाउनको लागि, एलाई हटाउनको लागि ए इन्भर्स चाहिन्छ। त्यही भएर मैले पहिल्यै ए इन्भर्स, ए को इन्भर्स हो भनेर इन्ट्रोड्युस गरिसकेको छु। यता पनि ए इन्भर्स, यता पनि ए इन्भर्स लगाइदिएँ। अब मैले यसको र यसको एसोसिएटिभ रुल लगाएँ भने यतापट्टि अरू सेम टु सेम लगाएको छु। यो र यो एक आपसमा इन्भर्स भएको कारणले गर्दाखेरि दुईटाको अपरेसन गर्दा ई आउँछ। यो यक्सको यक्स यहीँ छँदैछ, यो ए इन्भर्स स्टिक बी चाहिँ छँदैछ। यो ई भनेको आइडेन्टिटी इलिमेन्ट हो। आइडेन्टिटी इलिमेन्टले यक्सलाई मल्टिप्लाई गर्दा यक्स नै हुन्छ, यक्स इक्वल टु ए इन्भर्स बी। यो नै यक्सको सोल्युसन भयो, विच इज रिक्वायर्ड सोल्युसन्स। बट यो सोल्युसन युनिक हो कि होइन त्यो देखाउनु पर्नेछ। सोल्युसन त हामीले निकालिसक्यो, तर यो सोल्युसन यसको लागि युनिक हो कि होइन त्यो देखाउनु पर्नेछ। युनिक हो कि होइन भनेर फाइन्ड आउट गर्नको लागि हामीले दुईटा सोल्युसन हुन्छ भनेर लियौँ, यसका दुईवटा सोल्युसन, कुनै दुईवटा सोल्युसन हुन्छ भनेर लियौँ र ती दुईटा सोल्युसन लास्टमा हामीले इक्वल देखाइदियौँ भने एउटै हुँदो रहेछ भनेर हामी भन्न सक्छौँ र युनिक हुन्छ भनेर भन्न सक्छौँ। सपोज x1 एन्ड x2 आर द सोल्युसन, फरक फरक सोल्युसन हुन् भनेर भने देन त्यही यक्समा लगेर राख्न सक्ने भयो। यहाँ जे दिएको छ त्यसैमा लगेर राख्न सक्ने भयो। ए स्टिक x1 इक्वल टु बी, ए स्टिक x2 इक्वल टु बी हुन सक्ने भयो। एक्सको ठाउँमा x1 र x2 लगेर राखिदिएँ। अब के गर्नुपर्ने हो भन्दाखेरि यसको पनि रिजल्ट बी, यसको पनि रिजल्ट बी भएपछि यो दुईटालाई इक्वल टु गर्न मिल्यो। अब मैले यो x1 र x2 इक्वल देखाउनु पर्ने छ। इक्वल देखायो भने त युनिक हुन्छ। त्यही भएर मैले यसको लागि यो ए र ए हटाउनु पर्ने छ। हटाउनको लागि यसको इन्भर्स लियो भने त आइडेन्टिटी इलिमेन्ट आइदिन्छ अनि हट्ने भयो। त्यही भएर दुईतर्फै ए इन्भर्स ल्याइदिएँ यो ए को। अब मैले एसोसिएटिभ रुल लगाइदिएँ। यहाँ यता एलाई यतापट्टि ब्राकेटमा ल्याएर राखेँ र यतापट्टि पनि एलाई ब्राकेटमा लगाएर राखिदिएँ। यो चाहिँ एकामा इन्भर्स भएको कारणले ए इन्भर्स स्टिक ए भनेको ई हुन्छ, x1 को x1, यसको पनि ई हुन्छ। आइडेन्टिटी इलिमेन्टले x1लाई मल्टिप्लाई गर्दा x1 र आइडेन्टिटी इलिमेन्टले x2 लाई मल्टिप्लाई गर्दा x2 नै हुन्छ भनेपछि x1 इक्वल टु x2 भयो। सपोज x1 एन्ड x2 आर द सोल्युसन आर टु डिफ्रेन्ट सोल्युसन भनेर मान्दा अझ बेस्ट हुन्छ। यहाँ दुईवटा सोल्युसन हुनु भनेर मान्ने थियो, तर दुईवटा सोल्युसन एउटै रहेछ भनेपछि सोल्युसन चाहिँ युनिक भयो।
अब एउटा सोलुसन त हामीले युनिक देखायौँ, यहाँ सोलुसन पनि निकाल्यौँ र युनिक पनि देखायौँ। यो पनि त्यस्तै प्रकृतिको भएको कारणले गर्दा सिमिलरली इट ह्याज अ सोलुसन एन्ड इट इज युनिक भनेर यसको लागि पनि भन्न सक्छौँ। त्यही कुरा यहाँ लेखिएको छ। सिमिलरली एक्स स्टिक ए इक्वल टु बी ह्याज अ युनिक सोलुसन इन जी स्टिक्स भनेपछि यो थ्योरम पनि हामीले प्रुभ गरौँ अति नै सजिलो तरिकाबाट। अब एक्सर्साइजबाट क्वेसनहरूको सोलुसन हेरौँ। 71, 71, 74, 75मा आइसकेको क्वेसन्स। 1 नम्बरमा छ इफ ए बी आर द इलिमेन्ट्स अफ अ ग्रुप जी स्टिक सच द्याट ए स्टिक बी इक्वल टु बी प्रुभ द्याट ए इक्वल टु ई हुन्छ। यो कन्डिसन छ भने ए इक्वल टु ई हुन्छ। त्यस्तै यो कन्डिसन सेटिस्फाई गर्छ भने बी इक्वल टु ए इन्भर्स हुन्छ भनेर भनेको हो। बी भनेको बीको इन्भर्स भनेको ए इन्भर्स हो भनेर भनिरहेको छ। यसको लागि हामीले हेरी यहाँ जाउँ। ए इक्वल टु ई प्रुभ गर्नुपर्ने छ भनेपछि यो बीलाई हटाउन सकियो भने ई आउँछ नै पक्कै नै। त्यसको बीलाई हटाउनको लागि बी इन्भर्सले मल्टिप्लाई गर्यो भने पुग्छ। लेट बी इन्भर्स इज द इन्भर्स अफ बी देन फर अल ए बी बिलोङ्स टु जी गिभन के दिएको छ ए स्टिक बी। ए स्टिक बी इक्वल टु बी दिइरहेको छ। यसलाई बीलाई बी इन्भर्सले मल्टिप्लाई गर्यो भने हट्छ र ई आउँछ। ई आइसकेपछि यतापट्टि पनि बी ए इक्वल टु ई प्रुभ गर्नुपर्ने छ, बी हटाउनु पर्ने छ, त्यही भएर यसले गरेको। अब मैले यतिले गरिसकेपछि यता पनि गरेँ, यता पनि बी इन्भर्स लगाइसकेपछि यसलाई मैले एसोसिएटिभ ल लगाएर भित्र ल राखिदिएँ भनेपछि यतापट्टिको सेम टु सेम छ। यो र यो अपरेसन गर्दाखेरि यो एक आपसमा इन्भर्स भएको कारणले गर्दाखेरि यसको ठाउँमा ई लेख्न पाइन्छ र यसको ठाउँमा पनि ई लेख्न पाइन्छ। यतापट्टि त ई रहँदै रहेको रहिभयो, यतापट्टि चाहिँ ई चाहिँ आइडेन्टिटी इलिमेन्ट भएको कारणले गर्दा यसलाई मल्टिप्लाई गर्दा ए नै रहन्छ। ए इक्वल टु ई प्रुभ भयो। हेर्नु न त 2 मार्क्सको क्वेसन कति सजिलो आउँदो रहेछ। र बी नम्बरको पनि त्यही हो। बी इक्वल टु ए इन्भर्स प्रुभ गर्नुपर्ने हो र मैले भएको कुरा लिएँ। ए स्टिक बी इक्वल टु ई जस्ताको तस्तै राखिरहेको छु। मलाई ए इन्भर्स चाहिएको छ, त्यही भएर मैले ए इन्भर्स दुईतर्फ लिइदिएँ। बी त यहीँ छ, ए इन्भर्स चाहिएको छ, ए इन्भर्स दुईतर्फ लिइदिएँ। बी इक्वल टु ए इन्भर्स देखाउनु पर्ने छ। ए इन्भर्सको मैले ए इन्भर्स र यसलाई एसोसिएटिभको रूपमा एक्सप्रेस गरेँ भने ए इन्भर्स ई भनेको आइडेन्टिटी इलिमेन्ट भएको कारणले गर्दा ए इन्भर्सै गर्न सकिने भयो। ए इन्भर्स स्टिक ए गर्दाखेरि यिनीहरू एक आपसमा इन्भर्स भएको कारणले गर्दाखेरि यसको मल्टिप्लाई गर्दा आइडेन्टिटी इलिमेन्ट ई आउँछ भने बी यहीँ छँदैछ इक्वल टु ए इन्भर्स यहीँ छँदैछ। ई स्टिक बी यहीँ छँदैछ। यसले ई भनेको आइडेन्टिटी इलिमेन्ट भएको कारणले गर्दा यसलाई मल्टिप्लाई गर्दा बी नै आउँछ। ए इन्भर्सै चाहिएको थियो, त्यही कुरा प्रुभ भयो। गिभन कन्डिसन लिएर हामीले प्रुभ गऱ्यौँ बी इक्वल टु ए इन्भर्स। सहजै सजिलो तरिकाले गर्न सक्यौँ। क्वेसन नम्बर 2 मा हेरौँ। इफ ग्रुप जी स्टिक इज अ कम्युटेटिभ सो द्याट ए स्टिक बी इन्भर्स इक्वल टु ए इन्भर्स स्टिक बी इन्भर्स फर अल ए बी बिलोङ्स टु जी। मैले अगाडि पनि यो क्वेसन गरिसकेको छु नोटको रूपमा। कम्युटेटिभ हुनु भनेको एबिलियन ग्रुप हो। एबिलियन ग्रुप हुँदाखेरि यो पछाडिबाट नभएर अगाडिबाटै इन्भर्स लगाइन्छ भनेर मैले अगाडि पनि प्रुभ गरिसकेको छु। फेरि एकचोटि रिपिटेसन भइहाल्यो। अहिले अगाडि एबिलियन भनेर गरेको थिएँ, अहिले एबिलियनको ठाउँमा कम्युटेटिभ मात्र थपिएको छ, अरू केही पनि होइन। कम्युटेटिभ ग्रुप कम्युटेटिभ हुनु भनेको एबिलियन ग्रुप हुनु हो, त्यति कुरा बुझ्दा हुन्छ। इफ जी स्टिक इज कम्युटेटिभ देन ए बी बिलोङ्स टु जी र हुँदाखेरि ए र बी जीका हुँदाखेरि ए स्टिक बी इक्वल टु बी स्टिक ए हुन्छ। नाउ ए स्टिक बी इन्भर्स भनेको के हो त ए स्टिक बीको ठाउँमा बी स्टिक ए लगाउन सक्ने भयो किनकि ग्रुप कम्युटेटिभ छ। अब ग्रुप त कम्युटेटिभ थियो, यो त भयो। अब हामीसँग एउटा प्रुभ गरेको थ्योरम छ। पी स्टिक क्यूको इन्भर्स हुँदाखेरि यसको रिजल्ट के हुन्छ पछाडिबाट लिन्छ। क्यू इन्भर्स स्टिक पी इन्भर्स हुन्छ भनिसकेपछि यसको पछाडि के छ त ए छ, ए इन्भर्स स्टिक बी इन्भर्स भनेपछि के भयो त ए स्टिक बी इन्भर्स पनि ए इन्भर्स स्टिक बी इन्भर्स आयो यदि कम्युटेटिभ छ भने। यो पनि सकियो है त। टेल क्वेसनको रूपमा धेरैचोटि आइसकेको छ 1 मार्क्सको क्वेसनको रूपमा। अब सेम टाइप अफ क्वेसन फ्रम एनइबीबाट छ। यसलाई 4 मार्क्सको रूपमा सोध्न मिल्छ। प्रुभ द्याट अ ग्रुप जी इज अ एबिलियन इफ एन्ड ओन्ली इफ भनेर सोधिरहेको छ। यहाँ यो कन्डिसन हेरौँ है। इफ मात्र भन्दाखेरि एउटा मात्र गरिन्थ्यो भने इफ एन्ड ओन्ली इफ भन्दाखेरि अगाडि र पछाडि दुईतर्फबाट प्रुभ गर्नुपर्ने हुन्छ। इफ ए स्टिक बीको इन्भर्स इक्वल टु ए इन्भर्स स्टिक बी इन्भर्स भनेर भनिरहेछ। एबिलियन अथवा कम्युटेटिभको कुरा आयो यहाँ पनि त्यही है। फर अल ए बी बिलोङ्स टु जी छ।
अब यसको मतलब के हो भन्दाखेरि यदि जी एबिलियन छ भने यो सेटिस्फाई गर्छ, यदि यो सेटिस्फाई गर्छ भने जी एबिलियन ग्रुप हुन्छ भनेर दुईतर्फबाटै प्रुभ गर्नुपर्नेछ। फेरि भन्छु, इफ एन्ड ओन्ली भनेको अगाडि र पछाडि दुईतर्फबाट प्रुभ गर्ने हो। सुल्टो र उल्टो दुईतर्फबाट भनेर बुझौँ। त सुरुमा के मानौँ भन्दाखेरि जी इज एबिलियन ग्रुप हो भनेर मानौँ र यो प्रुभ गरौँ, र सेकेन्ड स्टेपमा कन्भर्सली स्टेपमा यो रिजल्ट होल्ड गर्छ भने जी एबिलियन ग्रुप हो भनेर देखाउँ। त्यसैको लागि हेरौँ, लेट जी इज एबिलियन ग्रुप सुरुमा माने, देन वी हैव टु सो दैट ए स्टिक बी को इन्भर्स इक्वल टु ए इन्भर्स स्टिक बी देखाउनु पर्नेछ। भर्खरै गरिसकेको छ, माथि नै त्यही कुरा जस्ताको तस्तै यहीँ सार्ने हो। एबिलियन ग्रुप छ भने ए स्टिक बी इक्वल टु बी स्टिक ए त हुन्छ नै। अब हामीले प्रुभ गर्नुपर्ने यो थियो, त्यसैको मैले एलएचएस लिएँ। ए स्टिक बी इन्भर्स मैले लिएँ। एबिलियन भएको कारणले गर्दा ए स्टिक बीलाई बी स्टिक ए गर्न मिल्छ। अब यसको चाहिँ हामीसँग भर्खरै प्रुभ गरेको थ्योरम थियो अगाडि, पी स्टिक क्यूको इन्भर्स भयो भने पछाडिबाट लिइन्छ क्यू इन्भर्स स्टिक पी इन्भर्स हुन्छ। यहाँ छुटेको रहेछ भनेपछि पछाडिबाट ल्याइदिने ए इन्भर्स स्टिक बी इन्भर्स भनेपछि ए प्रुभ भने त ए स्टिक बी को इन्भर्स हुँदाखेरि ए इन्भर्स स्टिक बी इन्भर्स सुल्टो तरिकाबाट प्रुभ भयो। अब उल्टो तरिकाबाट कन्भर्सली यो मानौँ यो चाहिँ इक्वल टु छ, देन वी हैव टु सो दैट जी स्टिक इज एबिलियन ग्रुप। एबिलियन ग्रुप अब देखाउनु पर्नेछ। अब के गरौँ त, दिएको कन्डिसनबाट सुरु गरौँ। यो जे त्यहाँ दिएको कन्डिसन हामीले यो छ भनेर मान्यौँ, त्यही लेखेँ मैले। अब यसलाई त हामी भर्खरै प्रुभ गरेको पछाडिबाट लिने हो, बी इन्भर्स स्टिक ए इन्भर्स। यो त ए इन्भर्स स्टिक बी इन्भर्स भइहाल्यो। मैले के गर्छु त भन्दाखेरि यता पनि ए, यता पनि ए, यता पनि ए, यता पनि ए लिन्छु। यो टेक्निक हो, सम्झिनै पर्यो है त। हामीलाई त एबिलियन देखाउनु पर्ने छ नि त। एबिलियन देखाउनको लागि के देखाउनु पर्ने छ त भन्दाखेरि लास्टमा जाँदाखेरि ए स्टिक बी इक्वल टु बी स्टिक ए देखाउनु पर्ने छ। लास्टमा पुग्ने बेलामा हामीलाई ए स्टिक बी इक्वल टु बी स्टिक ए देखाउनु पर्ने छ। त्यही भएर एकचोटि एले मल्टिप्लाई गर्छौँ, अपरेसन गर्छौँ, अर्कोचोटि फेरि बीबीले हामीले के गर्छौँ, अपरेसन गर्छौँ। ए स्टिक बी इक्वल टु के देखाउनु पर्ने छ, यो गर्दै यो हिसाब गर्दै जाँदाखेरि ए स्टिक बी इक्वल टु बी स्टिक ए देखाउन सक्यो भने हामीले एबिलियन ग्रुप हो भनेर भन्न सक्छौँ। त्यही भएर यो दिएको अपरेसनमा हामीले एकचोटि एले मल्टिप्लाई गर्छौँ, अर्कोचोटि बीबीले मल्टिप्लाई गर्छौँ। सुरुमा मैले एले यता पनि मल्टिप्लाई गरेँ, यता पनि मल्टिप्लाई गरेँ, यता पनि ब्यालेन्स गर्नलाई गरेँ। अब के गर्छु, मैले एसोसिएटिभ ल लगाउँछु ए र बीको र ए इन्भर्स ए। यसको त ई लेख्न पाइन्छ र ए र ए इन्भर्सको यसको र यसको लगाएँ। एसोसिएटिभ रुल लगाएको हो, अरू केही होइन। यो जस्ताको तस्तै छ। यो एक आपसमा इन्भर्स भएको कारणले ई लेख्न मिल्यो। त्यस्तै यो पनि एक आपसमा इन्भर्स भएको कारणले ई लेख्न मिल्यो। यो सेम टु सेम छ। यसलाई मल्टिप्लाई गर्दा यो आइडेन्टिटी एलिमेन्ट भएको कारणले गर्दाखेरि यो सेम टु सेम आयो। यो इक्वल टुको इक्वल टु छँदैछ। यसलाई मल्टिप्लाई गर्दा यो मात्रै बाँकी रहन्छ, किनकि ई चाहिँ आइडेन्टिटी एलिमेन्ट हो। अब मैले अगाडि नै भनिसकेको थिएँ, अगाडि एले मल्टिप्लाई गर्छौँ भनेर भनेको थिएँ। अब बीले माथि जस्तै गरेर मल्टिप्लाई गर्दछौँ, किनकि हामीलाई ए स्टिक बी इक्वल टु बी स्टिक ए ल्याउनु पर्ने छ। बीले मल्टिप्लाई गरेँ। अब फेरि के लगाउँछौँ, एसोसिएटिभ रुल लगाउँछौँ। बी स्टिक ए र बी इन्भर्स बी लगाइदिएँ। यता पनि बी इन्भर्स बी र ए स्टिक बीलाई एसोसिएटिभ रुल लगाएँ। अब यतापट्टि त मिलिसक्यो, बी स्टिक ए भइसक्यो, यतापट्टि नि ए स्टिक बी त आइसक्यो। अब यसको एक आपसमा इन्भर्स भएको कारणले यसको ठाउँमा ई लेख्न मिल्यो। यो पनि एक आपसमा इन्भर्स भएको कारणले ई लेख्न मिल्यो। अरू चाहिँ सेम टु सेम छ। यो आइडेन्टिटी एलिमेन्टले यसलाई मल्टिप्लाई गर्दा यही नै हुने भयो। यो आइडेन्टिटी एलिमेन्टले यसलाई मल्टिप्लाई गर्दा यही नै हुने भयो। हामीले प्रुभ गर्नुपर्ने चाहेको कुरै त्यही हो। बी स्टिक ए इक्वल टु ए स्टिक बी कम्युटेटिभ प्रोपर्टी होल गर्यो। सो के भन्न सकियो, जी इज एबिलियन भयो। हेन्स उल्टो सुल्टो दुइटै प्रुभ भएको कारणले के भन्न सक्छौँ, जी स्टिक इज एबिलियन इफ एन्ड ओन्ली इफ। यहाँ सम्झिनु पर्ने कुरा छ, इफ एन्ड ओन्ली इफ भन्ने कुरा छ है। इफ एन्ड ओन्ली इफले उल्टो सुल्टो दुइटै होल्ड गर्छ भनेको। इफ ए स्टिक बी इन्भर्स इक्वल टु ए इन्भर्स स्टिक बी इन्भर्स फर अल एबी बिलोङ्स टु जी भनेर भन्न सकियो। यो पनि थोरै लेन्दी भयो जस्तो भए पनि एकदमै सजिलो छ। पहिला एले मल्टिप्लाई गर्ने, त्यसपछि बीले अपरेसन गर्ने। एले अपरेसन, त्यसपछि बीले अपरेसन भन्ने सम्झेपछि सहजै हामी यो प्रुभ गर्न सक्छौँ। प्रुभ द्याट इफ एभ्री एलिमेन्ट अफ ग्रुप जी इज इट्स ओन इन्भर्स
देन जी इज एबिलियन भनेर प्रुभ गर्नुपर्ने छ। यसको लागि के गर्नुपर्ने हो भन्दाखेरि त्यहाँ भएका इलिमेन्टको इन्भर्स आफै हो भनेर प्रुभ गर्नुपर्ने हो। त्यसको लागि के मानौँ, लेट ए बी द इलिमेन्ट्स अफ ग्रुप जी भनेर मानौँ। त्यसपछि सिन्स एभ्री इलिमेन्ट अफ ग्रुप जी इज इट्स ओन इन्भर्स, यसको आफै इन्भर्स हो भने के भन्न सकियो, इन्भर्स अफ ए इज ए, इन्भर्स अफ बी इज बी भनेर भन्न सकियो। अब यसलाई के गर्ने त, द्याट इज ए इन्भर्स भनेको नि ए हुँदो रहेछ, बीको इन्भर्स भनेको पनि बी नै हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब यसलाई यति नै लेखौँ। अब हामीलाई ए स्टिक बीबाट सुरु गरौँ काम है। ए स्टिक बी इक्वल टु हामीसँग के गरिदिउँ भन्दाखेरि ए स्टिक बी इक्वल टु ए स्टिक बी इन्भर्स भन्न सकियो। कसरी भन्न सकियो त, ए इन्भर्सको चाहिँ ए हो, बी इन्भर्सको चाहिँ बी हो भने जस्तै ए स्टिक बी इन्भर्सको आफैमा ए स्टिक बी हो। यही रुल छ नि त, हामीलाई यहाँ भनिरहेको छ त, आफैले यसैको इन्भर्स भनेको ए स्टिक बीको इन्भर्स भनेको ए स्टिक बीको इन्भर्स भनेको त्यही ए स्टिक बी हुन्छ। यहाँ जे भनेको छ, हामीले जे भनेको क्वेसनले त्यही कुरा यहाँ लेखेको हो। जस्तो कि ए इक्वल टु ए इन्भर्स भने जस्तै, ए इक्वल टु ए इन्भर्स भने जस्तै ए स्टिक बी इक्वल टु त्यसैको ए स्टिक बीको इन्भर्स, बी इक्वल टु बी इन्भर्स भने जस्तै ए स्टिक बीको इन्भर्स भनेको नि ए स्टिक बीको इन्भर्स। सेम यहाँ जे छ क्वेसनले दिएको त्यही लेखेको छ, अरू केही पनि गरेको छैन। यो त थ्योरम हामीले प्रुभ गरेछौँ, पछाडिबाट लेख्ने बी इन्भर्स स्टिक ए इन्भर्स, यहाँसम्म ठिक छ। अब बी इन्भर्सको इन्भर्स के छ, बी यहाँबाट वानबाट यो युज गरेँ, बी नै, ए इन्भर्सको के छ, ए नै छ। हेरौँ त, ए स्टिक बी इक्वल टु कति आयो, बी स्टिक ए आयो। सो जी स्टिक इज अ एबिलियन। कम्युटेटिभ प्रोपर्टी सेटिस्फाई गर्यो यो ग्रुपले, सो एबिलियन ग्रुप भयो। अब 4 नम्बर क्वेसन हेरौँ, जी स्टिक इज अ ग्रुप, देन द ग्रुप इक्वेसन यक्स स्टिक यक्स इक्वल टु यक्स ह्याज अ युनिक सोल्युसन्स यक्स इक्वल टु ई हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। यसको लागि हेरौँ, जी स्टिक इज अ ग्रुप, इट्स गिभन इक्वेसन इज यक्स स्ट्रिक यक्स इक्वल टु यक्स यहाँ दिइरहेको छ। हामीले यक्स इक्वल टु ई निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि यक्सको इन्भर्सले मल्टिप्लाई गर्ने, यक्सको इन्भर्स भनेको यक्स इन्भर्स हो, दुईतर्फै मल्टिप्लाई गरियो। अब दुईतर्फै मल्टिप्लाई गरिसकेपछि मैले के गरेको छु, एसोसिएटिभ रुल लगाएको छु। एसोसिएटिभ रुल लगाइसकेपछि यक्स इन्भर्स स्टिक यक्स भनेको एक आपसमा इन्भर्स भएकोले आइडेन्टिटी इलिमेन्ट ई दिने भयो, यतापट्टि पनि आइडेन्टिटी इलिमेन्ट ई दिने भयो, यक्सको यक्स छँदैछ, यक्स इक्वल टु ई भइहाल्यो, विच इज अ रिक्वायर्ड युनिक सोल्युसन। यक्सको भ्यालु ई नै भयो, यहाँभन्दा अरू आउने चान्सै छैन, त्यही भएर यो युनिक सोल्युसन भयो भनेर भन्न सकिन्छ। अब सेम टाइप अफ क्वेसनहरू, यस्तै क्वेसनहरू ओल्ड इज गोल्डबाट अथवा एनबीका क्वेसनहरू गरौँ। दुईवटा क्वेसन छन् एक्स्ट्रा क्वेसन्स, 75 को ग्रेड इन्क्रिमेन्ट र 72 मा आएको क्वेसन्स। 75 मा आएको क्वेसनबाट गरौँ। प्रुभ द्याट इफ जी इज अ ग्रुप सच द्याट ए स्ट्रिक बीको होल स्क्वायर इक्वल टु ए स्क्वायर स्ट्रिक बी स्क्वायर छ भने फर अल एबी बिलोङ्स टु जी देन जी इज एबिलियन ग्रुप भनेर प्रुभ गर्नुपर्ने छ। दिएको गिभन कन्डिसन मैले यहाँ लेखिहालेँ। अब गिभन कन्डिसन लेखिसकेपछि म के गर्छु हेरौँ है त, यो गिभन कन्डिसन माथि लेख्नुपर्ने हो, तलतिर लेखेको छु। अब ए स्ट्रिक बीलाई, यो दुईवटा छ, ए स्टिक बी स्टिक ए स्टिक बी लेख्न मिल्यो, त्यस्तै ए स्क्वायरलाई पनि ए स्टिक ए र बी स्क्वायरलाई पनि बी स्टिक बी लेख्न मिल्यो। मलाई के गर्नुपर्ने छ भन्दाखेरि एबिलियन देखाउनको लागि ए स्टिक बी इक्वल टु बी स्टिक ए देखाउनु पर्ने छ। सो मैले अब यतापट्टि पनि ए इन्भर्स एकचोटि लिन्छु। सुरुमा मैले ए इन्भर्सले मल्टिप्लाई गर्छु, किनकि मलाई ए स्टिक बी इक्वल टु बी स्टिक ए देखाउनु पर्ने हो। एकचोटि म ए इन्भर्सले काम गर्छु। ए इन्भर्सले काम गर्दै जाँदाखेरि, किन यहाँ पनि ए छ, यतापट्टि पनि ए छ, एले एसोसिएटिभ रुल लगायो भने इन्भर्स र ए मल्टिप्लाई गर्दा ई आउँछ। आइडेन्टिटी इलिमेन्टले केही भए पनि यो एक्सप्रेसनलाई घटाउन सहयोग पुग्छ। पहिला ए इन्भर्सले मल्टिप्लाई गर्छु, यसरी अपरेसन गर्छु, त्यस्तै अर्को स्टेपमा बी इन्भर्सले मैले अपरेसन गर्छु अनि ठ्याक्कै एन्सर निकाल्छु। ए इन्भर्स लगाएँ, यता पनि ए इन्भर्स लगाएँ, अरू सेम टु सेम छ। अब मैले हेरी यसलाई र यसलाई एकातर्फ राखिदिएँ, एसोसिएटिभ लगाइदिएँ, यो ए स्ट्रिक बी छँदैछ। एसोसिएटिभ मात्र लगाएको है, यसले यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने होइन कि यो एसोसिएटिभ रुल लगाएको म। हामी ग्रुपमा छौँ, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले मल्टिप्लाई गर्ने होइन, हामी एसोसिएटिभ रुल लगाएका छौँ यहाँ। त्यस्तै यो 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 भनेको मल्टिप्लाई अपरेसन हो भन्ने मात्र होइन, यो मल्टिप्लाई बाई प्लस माइनस पनि हुनसक्छ। त्यही भएर हामी अहिले एसोसिएटिभ रुल मात्र लगाएको छौँ। यतापट्टि पनि मैले यो र यो एसोसिएटिभ रुल लगाएँ, यतापट्टि यसलाई छोडिदिएँ।
अब फेरि यसलाई र यसलाई मिलाएर राखेँ एसोसिएटिभ रुल लगाएर, अरू सेम टु सेम छ। यसलाई र यसलाई मिलाएर राखेँ एसोसिएटिभ रुल लगाएर, अरू सेम टु सेम छ, किनकि यसको ठाउँमा ले रिप्लेस गर्न पाइने भयो। यसको ठाउँमा यता पनि यसको ठाउँमा गरेँ, अरू सेम टु सेम यहाँ आउने। यसको ठाउँमा लेखेँ, यो बीको बी, यो सेम टु सेम। यसको ठाउँमा लेखेँ, यो सेम टु सेम, यो सेम टु सेम। अब ले बीलाई अपरेसन गर्दा आइडेन्टिटी इलिमेन्ट भएको कारणले बी, यता पनि ले एलाई अपरेसन गर्दा आइडेन्टिटी इलिमेन्ट भएको कारणले अरू सेम टु सेम छ। अब मैले के गर्छु, बी एस्टिक एलाई एसोसिएटिभ लगाएर यता राखिदिएँ, बीलाई यता फालिदिएँ, यता पनि एस्टिक बी गरेँ, बीलाई उता फालिदिएँ। बीलाई किन फालिरहेको छु, अहिले नफालेको भए पनि हुन्थ्यो, पछि गरेको भए पनि हुन्थ्यो। अब यो बीलाई मैले हटाएँ भने बी दुईतर्फै बी छ, दुईतर्फै बी भइसकेपछि राइट क्यान्सलेसन ल लगाएर हटाइदिए पनि हुन्छ। यहाँ राइट क्यान्सलेसन ल हामीले प्रुभ गरिसकेछौँ, अब देखाइरहनु पर्ने छैन, तैपनि देखाइदिउँ, केही भनौँ। दुईतर्फै बी इन्भर्स लिइदिएँ भनेपछि यो सेम टु सेम छ। यो बी इन्भर्स चाहिँ एसोसिएटिभ भित्र यसरी राख्यो भने आउँछ, यतापट्टि पनि यो र यो अपरेसन गर्दा नै आउँछ। यो ले यसलाई मल्टिप्लाई गर्दाखेरि आइडेन्टिटी इलिमेन्ट भएको कारणले नै आउँछ। यो ले यसलाई मल्टिप्लाई गर्दा चाहिँ आइडेन्टिटी इलिमेन्ट भएको कारणले आउँछ। बी एस्टिक इक्वल टु एस्टिक बी भनेको कम्युटेटिभ आयो भनेपछि कम्युटेटिभ हुनु, ग्रुप कम्युटेटिभ हुने भनेको एबिलियन हुनु हो। सो जी इज एबिलियन ग्रुप प्रुभ भयो। अब 72 सालमा आएको क्वेसन छ, लास्ट क्वेसन ग्रुप थ्योरीबाट। लेट ए बी सी एन्ड यक्स बी इलिमेन्ट अफ अ ग्रुप जी, सल्भ फर यक्स को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। एक्स स्क्वायर इक्वल टु ए स्क्वायर एन्ड एक्स को पावर 5 इक्वल टु दुईवटा इक्वेसन छन् एक्सका, र एक्स को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। गिभन इक्वेसन अफ ग्रुप जी एस्टिक आर, इक्वेसन के छन्, यी दुईवटा इक्वेसनलाई मैले जस्ताको तस्तै लेखेँ। मैले अब एक्स को पावर 5 इक्वल टु बाट काम सुरु गर्दैछु। एक्स को पावर 5 लाई एक्स स्क्वायर गर्न सकिन्छ। यो सम्पूर्णलाई हामीले लिँदाखेरि एक्स को पावर 5 नै हुन्छ। एस्टिक इज अ बाइनरी अपरेसन हो र यक्सै छ, एस्ट्रिकै छ, र एक्स स्क्वायरको भ्यालु हामीसँग ए स्क्वायर छ राखेँ। यो एक्स स्क्वायरको भ्यालु पनि ए स्क्वायर छ, ल राखिदिएँ। ए स्क्वायर ए को पावर 4 हुन्छ, त्यो पनि गरेँ, इक्वल टु पनि मैले गरिरहेको छु। यक्स एस्टिक ए को पावर 4 गरिरहेको छु मैले। अब फर अल ए बिलोङ्स टु जी, ए को पावर 4 पनि त्यही जी को एलिमेन्ट्स हुन्छ है। ए जी को एलिमेन्ट्स हो भने ए को पावर 4 पनि अभियसली जी को एलिमेन्ट हुन कर लागिहाल्छ। सिन्स जी इज अ ग्रुप, सो एभ्री एलिमेन्ट ह्याभ इन्भर्स। यदि ग्रुप जी चाहिँ ग्रुप हो भने यसको प्रत्येकको इन्भर्स हुन्छ। लेट ए 4 इन्भर्स इज अ इन्भर्स अफ ए को पावर 4 भनेर मानिदिउँ इन अ ग्रुप जी। अब के गर्दौँ, यो इक्वेसनमा ए 4 इन्भर्सले मल्टिप्लाई गर्दौँ, अपरेसन लिउँ, यता र यता दुईतर्फै अपरेसन गरियो। अब अपरेसन गरिसकेपछि यो र यो त ब्यालेन्स भयो, मिलिरहेको थियो। अब ए को पावर 4 र यसलाई एकतर्फ राखियो, अथवा एसोसिएटिभ रुल लगायो भने यी दुईवटा त एकमा इन्भर्स भइसकेपछि यसको ठाउँमा लेख्न पाइने भयो। यो चाहिँ आइडेन्टिटी इलिमेन्ट हो, आइडेन्टिटी इलिमेन्टले यो इलिमेन्टलाई मल्टिप्लाई गर्दा त्यही इलिमेन्ट आउने भयो। यो आइडेन्टिटी इलिमेन्ट भएको कारणले गर्दाखेरि ले एक्सलाई मल्टिप्लाई गर्दा एक्स नै आउने भयो। एक्स इक्वल टु ए को पावर, यो माइनसले मल्टिप्लाई गर्दा -4। सो हामीलाई एक्सको कति भयो त भ्यालु, एक्स इक्वल टु ए को पावर -4 इज अ सोल्युसन रहेछ यहाँ, किनकि चाहिँ आइडेन्टिटी इलिमेन्ट हो भनेर पनि लेख्नु पर्यो। सो एक्स इक्वल टु ए को पावर -4 इज अ रिक्वायर्ड सोल्युसन। यसरी हाम्रो ग्रुप थ्योरी चाहिँ सकिएको छ है।